तपाईले टिकटक युज गर्न खोजिराख्नु भएको छ तर तपाईको मोबाइलमा टिकटक चलिरहेको छैन। अब हामीले टिकटक कसरी चलाउने त? नेपाल सरकारले त टिकटक ब्यान गरिसकिएको छ। तर पनि ब्यान गरिएको कुरा हामीले चलाउनु भनेको त्यो इलिगल नै हो। तर पनि धेरै साथीहरूले इलिगली रूपमा VPN युज गरेर पनि चलाइरहेको हुन्छ र कतिपय साथीहरूले चलाएको छैन होला, चलाउने सुरसारमा हुनुहुन्छ होला। सकेसम्म तपाईं VPN युज गरेर तपाईले टिकटक चलाउनु खोजिराख्नु भएको हो भने तपाईले VPN युज गरेर तपाईले टिकटक सकेसम्म चलाउँदा पनि नचलाउनु होला। बरु तपाईले टिकटक चलाउँदै नचलाउनु। यो भनेको केही समयको लागि ब्यान गरिएको हो, पर्मानेन्टली ब्यान गरिएको छैन, पछि गएर खुल्न सकिन्छ। यदि तपाईले VPN युज गरेर तपाईले टिकटक हेर्नुहुन्छ अथवा तपाईको मोबाइलमा VPN तपाईले शेयर गर्नुहुन्छ, तपाईले VPN को आईडी बनाउनुहुन्छ र VPN मार्फत तपाईले विभिन्न भिडियोहरू VPN युज गरेर विभिन्न कार्यहरू गर्नुहुन्छ भने तपाईको VPN भनेको तपाईको लागि कतिको सेक्युर छ त? त्यो तपाईले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईले त्यो बुझ्नु पर्ने हुन्छ। मैले रिसर्च गरे अनुसार, मैले बुझे अनुसार VPN भनेको जुन तपाईले VPN युज गर्दै हुनुहुन्छ भने VPN युज गर्दाखेरि तपाईको VPN ले तपाईको डेटा, तपाईको मोबाइलको डेटा VPN ले क्याप्चर गरेको हुन्छ। तपाईको डाटाहरू शेयर भएको हुन्छ। जब तपाईको डाटा शेयरहरू भइसकेपछि पछिको समयमा तपाईको फ्युचरमा, पछिल्लो तपाईको फ्युचरमा तपाईले VPN युज गरेर तपाईले युज गरिराख्नु भएको छ, तपाई एउटा VPN युजर हुनुहुन्छ भने तपाईले पछि गएर ठुलो दुर्घटना हुन सकिन्छ र दुर्घटना निम्ति आउन पनि सक्नुहुनेछ। सो त्यही भएको कारणले यदि तपाईले VPN युज गरेर टिकटक चलाउन खोजिराख्नु भएको छ भने तपाईले VPN युज गरेर टिकटक हेर्दा पनि नहेर्नु होला। यदि तपाईले टिकटक हेर्न चाहनुहुन्छ, तपाईले हेर्न खोजिराख्नु भएको छ भने तपाईले आफ्नै मोबाइलको दुईवटा सेटिङ मिलाएर तपाईले सजिलैसँग टिकटक हेर्न भने सक्नुहुनेछ। तपाईको दुईवटा सेटिङमा तपाईहरुले यस्तो इजी सेटिङ हो, त्यसबाट हामीले कुनै पछि गएर हामीले कुनै पनि दुःख पाउन सकिदैन, त दुःख भोग्नु पर्ने हुँदैन। त्यो भनेको सिम्पली आफ्नै मोबाइलबाट मिलाउनु पर्ने सेटिङ हुन्छ जुन तपाईको आफ्नै फोनमा हुन्छ। आफ्नै फोनमा रहेको तपाईको सेटिङ प्राइभेट DNS तपाईले मिलाउन सक्नुहुनेछ अथवा तपाईले आफ्नै वाइफाई को DNS तपाईको एड्रेस लाइन थ्रु तपाईले मिलाएर सजिलैसँग हामीले टिकटक भने हेर्न सक्नुहुनेछ। हुन त अहिले ब्यान गरिएको कुरा हामीले हेर्नु भनेको यो भनेको लिगल होइन, इलिगल नै हो। हामीले इलिगल रूपमै हेर्नुपर्ने हुन्छ, यसलाई इलिगल मानिन्छ। तर पनि तपाई यदि आफूले युज गर्न खोजिराख्नु भएको छ अथवा तपाईले कसरी चलाउने भनेर तपाई एउटा क्युरियोसिटी तपाईमा भइरहेको छ भने तपाईले रिसर्च गरेर राख्नु भएको छ भने यो भिडियो तपाईको लागि भिडियो अन्तिमसम्म हेर्नु होला। अब तपाईले आफ्नो मोबाइल जुन म तपाईहरुलाई देखाउने छु, जुन मेरो यो टिकटक भयो, मैले अघि टिकटक यो मेरो टिकटक चलिरहेको छ। अब यो भन्दा स्क्रॉल गर्दाखेरि हाम्रो नेट चलिरहेको हुँदैन है, मेरो यस्तो भइरा हुन्छ। अब यसलाई हामीले सिम्पल एउटा सेटिङ गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले सजिलैसँग टिकटक चलाउन सक्नुहुनेछ। यसलाई मैले क्लियर गरे है त। अब यो मेरो छैन। अब त्यसपछि तपाई आफ्नो मोबाइल सेटिङमा जानु होला। म आफ्नो सेटिङमा जान्छु। अब सेटिङमा गइसकेपछि तपाईले एउटा यो भनेको प्राइभेट DNS भन्ने अप्सन खोज्नु पर्ने हुन्छ। अब तपाईले खोजिराख्नका लागि झन्झट लाग्छ, कसैको आउँदैन अथवा कसैको चाहिँ त्यो ल्याएको छैन, त्यो भनेपछि तपाईले सजिलैसँग तपाईले यसमा सर्च बार दिएको छ, सर्च बारमा गएर तपाईले प्राइभेट तपाईको DNS भन्ने तपाईले सर्च गर्नु होला। मैले प्राइभेट DNS भन्ने अप्सन ल्याइसकिएको छु, तपाईले पनि यसमा गर्नु होला। मैले आफ्नो प्राइभेट DNS मा मैले क्लिक गरिसकेपछि यस्तो इन्टरफेस तपाईले देख्न सक्नुहुनेछ। प्राइभेट DNS यदि तपाईले VPN चलाउनुहुन्छ भने यसमा पनि तपाईले VPN कनेक्ट गर्न सक्नुहुनेछ। तर हामीले VPN युज गर्दैनौं, किनकि VPN युज गर्दाखेरि मैले अघि नै भनिसकेको छ हामीलाई खतरा हुन्छ। सो त्यही भएको कारणले हामी यसमा केमा जान्छौं त, हामी सिधै तपाईले कहाँ जान्छौं, हामी प्राइभेट
डिएनएसमा हामी क्लिक गर्छौँ। यसमा गइसकेपछि तपाईको हेर्न सक्नुहुन्छ सेलेक्ट प्राइभेसी डिएनएस मोड भनेर दिएको छ। अब यसमा अफ भनेर दिएको छ, अटोमेटिकमा आफै अटोमेटिक गरिरहेको हुन्छ। हामी केमा जान्छौँ भन्दाखेरि यसमा हेर्न सक्नुहुन्छ प्राइभेट डिएनएसमा छ है, हामी यसमा क्लिक गर्छौँ, प्राइभेट डिएनएसमा क्लिक गर्छौँ अनि यसमा हामीले गएर एउटा लेख्नु पर्ने हुन्छ। जस्तै यसमा तपाईले लेख्नु होला डिएनएस लेख्नु होला डट तपाईले गुगल लेख्नु होला जी। अब तपाईले यति गुगल तपाईले टाइप गरिसकेपछि यसलाई जुन सेभ भन्ने अप्सन आउँछ यसलाई सेभ गर्नु होला। मैले सेभ गरेँ है। अब सेभ गरिसकेपछि तपाईहरुलाई म देखाउँछु मेरो टिकटक चल्छ कि चल्दैन है त। हेर्न सक्नुहुन्छ मेरो डिएनएस गुगल मेरो यहाँ काम गरिरहेछ, यसले वर्क गरिरहेछ। अब हामीलाई मेन भनेको यस सेटिङबाट हामीले सजिलैसँग टिकटक चल्नु पर्ने हुन्छ, टिकटक चलाउनु पर्ने हुन्छ हामीले। अब हेर्न सक्नुहुन्छ म आफ्नो टिकटक मैले खोले है त। अब हेर्न सक्नुहुन्छ तपाईले हेर्न सक्नुहुन्छ यो मेरो टिकटक चलिरहेछ है। हेर्न सक्नुहुन्छ मेरो टिकटक अहिले मजाले चलिरहेछ। अलिकति ढिला हुन्छ। अब यसलाई म अब अघिको जुन सेटिङ छ यसलाई म अफ गरेर देखाउँछु तपाईहरुलाई है त। फेरि तपाई अघिकै जानु होला, म डिएनएस मा जान्छु, प्राइभेट डिएनएस मा जान्छु। अब त्यसपछि हामीले हेर्न सक्नुहुन्छ तपाईको प्राइभेट तपाईको डिएनएस मै जान्छु। अघिको म जुन अटोमेटिकमा छ अटोमेटिकमा राख्दिन्छु। अटोमेटिक हाम्रो अघि अटोमेटिकमा थियो, मैले अटोमेटिकमै राखिएको छु, यसलाई केही पनि गरेन है, अटोमेटिक मोडमा राखेको छु। अब तपाई हामी हेर्न सक्नुहुन्छ तपाई हामीले फेरि पनि म टिकटक ओपन गर्छु। टिकटक अब ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ यो चल्छ कि चल्दैन त अब टिकटक हैन। अब त्यो हेर्नु पर्ने हुन्छ हामीले टिकटक चल्छ कि चलेन। अघि त चलिरहेको थियो, अहिले चलेको चलेन त्यो पनि हेर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ टिकटक मेरो चलेन हैन। सो तपाईले यसरी पनि सजिलैसँग टिकटक चलाउनुहुन्छ। अथवा तपाईको डिएनएस ले काम गरेन भने हामीले सजिलैसँग हामीले वाइफाईको एउटा वाइफाईबाट हामीले डिएनएस पनि हामीले वाइफाईबाट पनि मिलाउन सक्नुहुनेछ। त्यो हो कसरी त। अब नम्बर 2 है, ट्रिक नम्बर 2 तपाईहरुलाई सिकाउँछु। हेर्न सक्नुहुन्छ मेरो टिकटक चलिरहेको छैन। अब हामीले हेर्न सक्नुहुन्छ म तपाईहरुलाई यसमा ब्याक गरे मेरो टिकटक चलेन। अब हामी वाइफाईबाट मिलाउँछु। यो भनेको तपाईको 2 नम्बर तरिकाले तपाईले गर्न सक्नुहुन्छ। नम्बर 2 तपाईहरुलाई तरिका सिकाउँछु नम्बर 2। अब तपाईले हेर्न सक्नुहुन्छ मेरो गोल्डन नेटवर्क भनेको छ, मेरो नाम चाहिँ गोल्डन नेटवर्क हो। तपाईले हेर्न सक्नुहुन्छ मेरो नेटले यो टिकटक ब्यान गरिसकिएको छ, बन्द गरिसकेको छ। अब मैले चलाउनु पर्ने हुन्छ। मैले चलाउनु पर्यो भने मैले सजिलैसँग चलाउन सकिन्छ। सो तपाईहरुले पनि चलाउनु होला। अब यसमा हेर्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन आउँछ। एउटा तपाईले सेटिङ अप्सनलाई ओके गर्नु होला। अब त्यसपछि हेर्न सक्नुहुन्छ अटो तपाईको रिकनेक्ट भन्ने अप्सन छ, यसमा भ्यू मोर भन्ने अप्सन छ। तपाईले भ्यू मोरको अप्सनमा जानु होला। अब तपाईले हेर्न सक्नुहुन्छ यो भ्यू मोर भन्ने अप्सन देखिसकेपछि तपाईले पिन सेटिङ भन्ने अप्सन आउँछ। पिन सेटिङमा जान्छौँ हामी, अरु तपाईले हेर्नै पर्दैन। पिन सेटिङमा गइसकेपछि तपाईले स्टेट भन्ने अप्सन आउँछ। स्ट्रेच तपाईले यसमा गर्नु होला। तपाईले हेर्न सक्नुहुन्छ तपाईको हेर्न सक्नुहुन्छ आईपी तपाईले हेर्न सक्नुहुन्छ आईपी एड्रेस तपाईको हेर्न सक्नुहुन्छ विभिन्न अप्सन छ। हामी सिधै जान्छौँ डिएनएस टु तपाईको हेर्न सक्नुहुन्छ यसमा त्यसलाई मिलाउनु पर्ने हुन्छ। सुरुमै यसमा के छ 8.8 तपाईको 0.4.4 देखाइरहेको छ। यसलाई हामीले मिलाउनु पर्ने हुन्छ। तपाईले यसमा मैले गरेको जस्तै तरिकाले तपाईले गरेर सजिलैसँग चलाउन सक्नुहुनेछ। र तपाईको यसमा सेभ गर्ने अप्सन आउँछ, तपाईले सेभ गर्नु होला। अब मैले यति गरिसके, मेरो यो भइसकिएको छु। अलिकति यो गरिसकेपछि तपाईको नेट स्लो पनि हुन सकिन्छ। यो भनेको तपाईले ख्याल गर्नु होला। अब तपाईले यसमा आउनु होला। तपाई सिधै आएर म फेरि तपाईहरुलाई देखाउने छु मेरो टिकटक चल्छ कि चल्दैन त। अलिकति तपाईको ढिला हुन सकिन्छ नेट, मजाले तपाईले हेर्न सक्नुहुन्छ।